हेलो नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ नेपाल अनलाइन स्कुलमा र हामी अकाउन्टिङ एमसिक्यूहरू हेरिरहेका छौँ जुन नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयको सिलेबसमा प्रिटेस्टमा सोध्न सकिने विभिन्न नमुना वस्तुगत प्रश्नहरू हेर्ने क्रममा आजको यो भाग चारमा पनि हामी सोही अनुसार विभिन्न प्रश्नहरू हेर्नेछौँ जुन लेखाखण्डबाट लिएको हो यो प्रश्नहरू र आजको प्रश्नहरू हेरौँ। अब सुरुमा रहेको छ यहाँ हाम्रो नम्बर वानमा, नगद पुस्तिका किन तयार पारिन्छ? अप्सन ए, नगद प्राप्ति र भुक्तानी थाहा पाउनु। अप्सन बी, नगदको मौज्दात पत्ता लगाउन। अप्सन सी, नगद कारोबारबारे जानकारी पाउन। र अप्सन डी, माथिको सबै। अब जुन नगद पुस्तिका किन तयार पारिन्छ भन्दा यो सबै हो माथिको अप्सन नम्बर डी हाम्रो सही आन्सर हो, किनकि नगद पुस्तिका भनेको नगदको प्राप्तिहरू भुक्तानी, त्यसपछि नगदको मौज्दात अनि नगद कारोबारको बारेमा सम्पूर्ण जानकारी पाउनको लागि तयार गरिन्छ। त्यसैले अप्सन नम्बर डी माथिको सबै हाम्रो राइट आन्सर हो। अब नम्बर टूमा रहेको छ, नगद र चेक मार्फत रकमको लेनदेन गर्ने र छुटको समेत कारोबार गर्ने व्यावसायिक संस्थालाई निम्नमध्ये कुन प्रकारको नगदी पुस्तिका उपयुक्त हुन्छ जुन चाहिँ नगद अनि चेक मार्फत रकमको लेनदेन गर्ने र जुन डिस्काउन्टको समेत कारोबार गर्ने ट्रान्जेक्सन गर्ने व्यावसायिक संस्थालाई। यी चार अप्सनहरूमध्ये हामीलाई यहाँ चारवटा अप्सनहरूमा पुस्तिकाहरू दिएको छ, कुन चाहिँ उपयुक्त हुन्छ भनेर नम्बर टूको क्वेसनले सोधेको छ। अब हाम्रो अप्सनहरू छ, अप्सन ए एक महलीय नगद पुस्तिका, अप्सन बी दुई महलीय नगद पुस्तिका, अप्सन सी तीन महलीय नगद पुस्तिका र अप्सन डी सानो नगदी पुस्तिका। अब यसको सही आन्सर कुन हो? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी तीन महलीय नगद पुस्तिका हाम्रो राइट आन्सर हो नम्बर टूको क्वेसनको। अब नम्बर थ्रीमा हेरौँ, नगद र ब्याङ्क महल सहितको नगद पुस्तिका तयार गर्दा यदि एउटा कारोबारले दुवै खातामा प्रभाव पार्दछ भने त्यसलाई के भनिन्छ? अब अप्सन रहेको छ हाम्रो यहाँ, अप्सन नम्बर ए विपरीत प्रविष्टि, अप्सन नम्बर बी नगद प्रविष्टि, अप्सन नम्बर सी ब्याङ्क प्रविष्टि र अप्सन नम्बर डी कुनै पनि होइन, जुन चाहिँ नगद र ब्याङ्कमा महल सहितको नगद पुस्तिका तयार गर्दाखेरि एउटा कारोबारले दुईवटै खातामा दुई पक्षमा नै प्रभाव पार्दछ भने त्यसलाई के भनिन्छ? जुन चाहिँ हाम्रो राइट अप्सन रहेको छ विपरीत प्रविष्टि, अप्सन नम्बर ए सही आन्सर हो। अब नम्बर फोरमा रहेको छ, तीन महलीय नगद पुस्तिका भनेको के हो? हाम्रो अप्सनहरू छ यहाँ हेरिहालौँ, अप्सन नम्बर ए नगद ब्याङ्क र छुट महल सहितको नगद पुस्तिका, अप्सन नम्बर बी नगद ब्याङ्क र खरिद महल सहितको नगद पुस्तिका, अप्सन नम्बर सी बिक्री ब्याङ्क र छुट महल सहितको नगद पुस्तिका र अप्सन नम्बर डी नगद ब्याङ्क र बिक्री महल सहितको नगद पुस्तिका। अब यसको चाहिँ सही आन्सर कुन होला त, कुन अप्सन होला है, जुन चाहिँ तीन महलीय नगद पुस्तिका भन्नाले के बुझिन्छ, अथवा यी चार अप्सनहरूमा हामीलाई कुन अप्सनमा चाहिँ तीन महलीय नगद पुस्तिकाको जानकारी दिएको छ भन्दा, अप्सन नम्बर ए हेरौँ, एमा के छ भन्दा नगद ब्याङ्क र छुट महल सहितको नगद पुस्तिकालाई हामी तीन महलीय नगद पुस्तिका भनेर बुझ्छौँ। अब नम्बर फाइभको प्रश्न रहेको छ, क्वेसन, तीन महलीय नगद पुस्तिकाको डेबिट पक्षमा निम्नमध्ये कुन कारोबारको प्रविष्टि गरिन्छ? अप्सन नम्बर ए नगद प्राप्त, ब्याङ्कमा नगद जम्मा र छुट, अप्सन नम्बर बी नगद भुक्तानी चेक निष्कासन र छुट प्राप्त, अप्सन नम्बर सी नगद प्राप्त ब्याङ्कमा नगद जम्मा र छुट प्रदान, अप्सन नम्बर डी नगद भुक्तानी र चेक मार्फत छुट प्राप्त। अब जुन चाहिँ तीन महलीय नगद पुस्तिकाको कुन साइटमा भन्दा डेबिट साइटमा कुन चाहिँ ट्रान्जेक्सन को प्रविष्टि गरिन्छ भन्दा हाम्रो अप्सनहरूमध्येबाट छान्नुपर्दा सही आन्सर कुन हो नम्बर फाइभको क्वेसनको? अप्सन नम्बर सी हाम्रो राइट आन्सर हो। अप्सन नम्बर सीमा के छ? नगद प्राप्त, ब्याङ्कमा नगद जम्मा र छुट प्रदान चाहिँ जुन तीन महलीय नगद पुस्तिकाको डेबिट साइटमा प्रविष्टि गरिन्छ। अब नम्बर छमा छ,
प्रश्न दुई महलीय पुस्तिका भन्नाले निम्न मध्ये कुन नगद पुस्तिकालाई जनाउँछ अप्सनहरू छ हाम्रो अप्सन ए नगद र छुट महल सहितको नगद पुस्तिका अप्सन बी नगद र बैंक महल सहितको नगद पुस्तिका अप्सन सी बैंक र छुट महल सहितको नगद पुस्तिका र अप्सन डी माथिको सबै अब नम्बर 6 को प्रश्नको कुन हो भन्दा जुन दुई महलीय पुस्तिका भन्नाले निम्न मध्ये अथवा यहाँ दिएको मध्ये कुन नगद पुस्तिकालाई बुझाउँदछ अथवा हामी हाम्रो राइट आन्सर भनेको अप्सन नम्बर डी माथिको सबैमा के पर्यो भन्दा नगद र छुट महल सहितको नगद पुस्तिका त्यसपछि नगद र बैंक र छुट महल सहितको नगद पुस्तिका सबै पर्छ त्यसैले हाम्रो अप्सन नम्बर डी राइट आन्सर हो अब यसै गरी नम्बर 7 मा पनि हेरिहालौँ प्रश्न छ तीन महलीय नगद पुस्तिका तयार पार्दा निम्न मध्ये कुन अवस्थामा कन्ट्रा इन्ट्री हुन्छ अब अप्सनहरू हेरौँ सुरुमा अप्सन ए माल सामान खरिद गरी बैंकबाट भुक्तानी गर्दा अप्सन बी बैंकमा रकम जम्मा गर्दा र झिक्दा अप्सन सी माल सामान बिक्री गरी बैंक मार्फत रकम प्राप्त गर्दा र अप्सन डी माथिको कुनै पनि होइन जुन चाहिँ तीन महलीय नगद पुस्तिका तयार पार्दा कन्ट्रा इन्ट्री हुन्छ यो चाहिँ कुनमा हुन्छ भन्दा हाम्रो अप्सन नम्बर बी राइट आन्सर हो अप्सन नम्बर बीमा के छ भन्दा बैंकमा रकम जम्मा गर्दा डिपोजिट गर्दा र विथड्र गर्दा चाहिँ कन्ट्रा इन्ट्री हुन्छ त्यसैले हाम्रो अप्सन नम्बर बी राइट आन्सर हो किनकि दुवै पक्षमा यसको इफेक्ट पर्छ अब 8 नम्बरमा हेरौँ तीन महलीय नगद पुस्तिका तयार पार्दा देखाएका मध्ये कुन अवस्थामा विपरीत प्रविष्टि हुन्छ अप्सन ए बैंकमा नगद जम्मा गर्दा अप्सन बी बैंकबाट नगद झिक्दा अप्सन सी ए र बी र अप्सन डी माथिको सबै अब यसको सही आन्सर कुन हो कुन अप्सन हो भन्दा अप्सन नम्बर सी ए र बी जुन चाहिँ तीन महलीय नगद पुस्तिका तयार पार्दाखेरि विपरीत प्रविष्टि बैंकमा नगद जम्मा गर्दा र बैंकबाट नगद झिक्दा हुन्छ त्यसैले ए र बी हाम्रो राइट आन्सर हो अब 9 नम्बरमा सानो नगदी कोष पिटी क्यासको सञ्चालन गर्ने व्यक्तिलाई के भनिन्छ अप्सन ए लेखापाल अकाउन्टेन्ट भयो अप्सन बी सानो खजान्जी क्यासियर अप्सन सी मुख्य खजान्जी र अप्सन डी कार्यालय सहायक अब जुन यो सानो नगदी कोष अथवा पिटी क्यासको सञ्चालन गर्ने व्यक्तिलाई के भनिन्छ नम्बर 9 राइट आन्सर कुन हो अप्सन नम्बर बी सानो खजान्जी भनेर भनिन्छ अब यसपछि नम्बर 10 सानो नगदी कोष पिटी क्यासको सञ्चालनबाट को कामको बोझ कम हुन्छ कसको अब हेरौँ यहाँ अप्सन अप्सन एमा छ कार्यालय प्रमुख अप्सन बी मुख्य खजान्जी अप्सन सी शाखा प्रमुख अप्सन डी कार्यालय सहायक जुन चाहिँ सानो नगदी कोष पिटी क्यासको सञ्चालनबाट कसको कामको बोझ अथवा कामको भार कम हुन्छ भन्दा यसको राइट आन्सर रहेको छ मुख्य खजान्जीको अथवा मुख्य यो खजान्जी भनेको चाहिँ क्यासियर भनौँ है क्यासियर हो यसरी बुझ्नु होला जुन मुख्य खजान्जीको चाहिँ कामको भार कम हुन्छ कामको बोझ कम हुन्छ है अब यसपछि नम्बर 11 रहेको छ .. खाता सन्तुलन परीक्षणको डेबिटमा देखाइन्छ कुन खाता हेरौँ यहाँ नम्बर एमा रहेको छ अप्सन पुँजी क्यापिटल बीमा बिक्री सीमा नगद पुस्तिका डीमा व्यापार चिन्ह अथवा ट्रेडमार्क अब जुन चाहिँ सन्तुलन परीक्षणको डेबिट साइटमा देखाइन्छ अब कुन होला त यो 11 नम्बरको भन्दा यसको राइट आन्सर ट्रेडमार्क अथवा व्यापार चिन्हलाई सन्तुलन परीक्षणको डेबिटमा देखाइन्छ नम्बर 12 .. खाता सन्तुलन परीक्षणको क्रेडिटमा देखाइन्छ अब यहाँ क्रेडिटमा देखाउने कुरा हेरौँ अप्सन ए पेस्के आम्दानी अप्सन बी बक्यौता आम्दानी त्यसपछि अप्सन सी लगानी अप्सन डी बिमा शुल्क अब यसको सही उत्तर कुन हो जुन चाहिँ क्रेडिट साइडमा देखाइन्छ पेस्की आम्दानी अथवा एडभान्स इन्कम यसै गरी नम्बर 13 अभिलेखहरूको अङ्कगणितीय शुद्धताको जाँच गर्ने उद्देश्यले तयार पारिने विवरणलाई के भनिन्छ अप्सन ए सन्तुलन परीक्षण अप्सन बी वासलात अप्सन सी नगद पुस्तिका अप्सन डी बैङ्क हिसाब विवरण अब जुन चाहिँ अभिलेखहरूको अङ्कगणितीय शुद्धताको जाँच गर्नका लागि जुन अङ्कगणितीय शुद्धताहरूको जाँच्ने उद्देश्यले तयार पारिने विवरणलाई के भनिन्छ हाम्रो राइट आन्सर रहेको छ सन्तुलन परीक्षण अर्थात् ट्रायल ब्यालेन्स भनिन्छ अब 14 छ सन्तुलन परीक्षणको महत्त्व अन्तर्गत देखाएको कुन हुँदा पर्दैन अब हामीलाई यहाँ अप्सनहरूमा
छ हाम्रो अप्सन ए अङ्कगणितीय शुद्धताको परीक्षण गर्छ अप्सन बी गल्तीहरू पत्ता लगाउँछ अप्सन सी पूरक गल्तीहरू पत्ता लगाउँछ र अप्सन डी खाताहरूको सारांश पत्ता लगाउँछ जुन चाहिँ अब ट्रायल ब्यालेन्सको महत्त्व अन्तर्गत नपर्ने कुरा यहाँ हेर्नुपर्ने भएको छ नम्बर 14 को प्रश्न अनुसार अब यसको सही आन्सर राइट आन्सर भनेको अप्सन नम्बर सी पूरक गल्तीहरू पत्ता लगाउँछ यो चाहिँ महत्त्व अन्तर्गत पर्दैन सन्तुलन परीक्षण अर्थात् ट्रायल ब्यालेन्सको अब 15 रहेको छ कुनै कारोबारको एक पक्षमा मात्र अभिलेख राखिएमा त्यस्तो गल्तीलाई के भनिन्छ कुनै पनि ट्रान्जेक्सनको वान साइडमा मात्रै अभिलेख राखिएमा रेकर्ड राखिएमा त्यस्तो गल्तीलाई के भनिन्छ अप्सन ए सैद्धान्तिक गल्ती अप्सन बी पूर्ण छुटको गल्ती अप्सन सी पूरक गल्ती र अप्सन डी आंशिक छुटको गल्ती अब यसको राइट आन्सर कुन हो अप्सन नम्बर सी पूरक गल्ती हो पूरक गल्ती भनेको कुनै पनि ट्रान्जेक्सनको एक पक्षमा मात्रै अभिलेख राखिएमा यसलाई चाहिँ जुन हुन गएको गल्तीलाई पूरक गल्ती भनेर भनिन्छ त्यसै गरी नम्बर 16 क्वेसन पनि हेरौँ देहायमध्ये कुन चाहिँ सैद्धान्तिक गल्ती हो अब अप्सन छ अप्सन ए सम्पत्तिलाई खर्च मान्नु अप्सन बी एउटा गल्तीले अर्को गल्तीलाई ढाकछोप गर्नु अप्सन सी सही खाता तर गलत पक्षमा लेखिनु र अप्सन डी आंशिक छुटमा अभिलेख राख्न छुट्याइएको गल्ती अब यसको चाहिँ राइट आन्सर कुन हो जुन चाहिँ सैद्धान्तिक गल्ती हो यसको राइट आन्सर कुन हो भन्दा अप्सन नम्बर ए सम्पत्तिलाई खर्च मान्नु चाहिँ के हो सैद्धान्तिक गल्ती हो अब 17 रहेको प्रश्न सन्तुलन परीक्षणबाट पत्ता लाग्ने गल्ती तलका मध्ये कुन हो अब यहाँ अप्सन छ अप्सन एमा सहायक पुस्तिकाको गलत जोडबाट हुने गल्ती अप्सन बी सही खातामा गलत रकमको प्रविष्टिबाट हुने गल्ती र अप्सन सी सही रकम तर गलत पक्षमा भएको प्रविष्टिबाट हुने गल्ती र अप्सन डी माथिको सबै अब यसको सही आन्सर रहेको छ अथवा राइट आन्सर अप्सन नम्बर डी माथिको सबै जुन चाहिँ सन्तुलन परीक्षणबाट पत्ता लाग्ने गल्तीहरू ट्रायल ब्यालेन्सबाट के पत्ता लाग्दछ भन्दा सहायक पुस्तिकाको गलत जोडबाट भएको गल्तीहरू त्यसपछि सही खातामा गलत रकमको प्रविष्टिबाट भएको गल्तीहरू र अर्को भनेको सही रकम तर गलत खातामा चाहिँ प्रविष्टि भएको गल्तीहरू चाहिँ सन्तुलन परीक्षणबाट पत्ता लाग्दछ अब 18 छ पुरानो मेसिन बिक्री गर्दा बिक्री पुस्तिकामा अभिलेख राख्नाले हुन जाने गल्तीलाई कस्तो खालको गल्ती भनिन्छ अप्सन ए पूरक गल्ती अप्सन बी सैद्धान्तिक गल्ती अप्सन सी छुटको गल्ती अप्सन डी कुनै पनि होइन अब जुन चाहिँ पुरानो मेसिनहरू बिक्री गर्दा बिक्री पुस्तिकामा सेल्स बुकमा अभिलेख राख्दा हुन जाने गल्तीलाई के भनिन्छ यसको राइट आन्सर रहेको छ अप्सन बी सैद्धान्तिक गल्ती भनिन्छ यसै गरी 19 रहेको छ दैनिक क्रियाकलापको अभिलेख राख्न प्रयोग गरिने पुस्तिका कुन हो अप्सन ए जर्नल अप्सन बी लेजर अप्सन सी बुक किपिङ र अप्सन डी नोटबुक अब जुन चाहिँ दैनिक क्रियाकलापको अभिलेख राख्नका लागि प्रयोग गरिने पुस्तिका कुन हो भन्दा अप्सन ए जर्नल हो हाम्रो राइट आन्सर पनि अप्सन ए हो र 20 प्रश्न हेरिहालौँ सामान्यतया खर्च सम्पत्ति खर्च र नोक्सानीको हेर्नुहोस् है सम्पत्ति खर्च र नोक्सानीको के हुन्छ डट छ भने पुँजी दायित्व र नाफा वा लाभको डट हुन्छ हामीलाई अप्सनहरू दिएको छ यहाँ अप्सनहरू हेरिहालौँ हाम्रो अप्सनहरू छ अप्सन एमा डेबिट ब्यालेन्स एन्ड क्रेडिट ब्यालेन्स त्यसपछि बीमा क्रेडिट ब्यालेन्स एन्ड डेबिट ब्यालेन्स अप्सन सीमा इन्सुरेन्स एन्ड इन्सुरेन्स र डीमा प्रोफिट एन्ड लस अब जुन चाहिँ सामान्यतया एसेट्स एक्सपेन्डिचर र लसलाई के ब्यालेन्स भनिन्छ र अर्को भनेको क्यापिटल लायबिलिटिज र प्रोफिटलाई के भनिन्छ यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए डेबिट ब्यालेन्स एन्ड क्रेडिट ब्यालेन्स जुन चाहिँ सामान्यतया सम्पत्ति खर्च र नोक्सानीलाई डेबिट ब्यालेन्स भनिन्छ भने पुँजी दायित्व र नाफा वा लाभलाई क्रेडिट ब्यालेन्स त्यसैले हाम्रो राइट आन्सर अथवा राइट अप्सन भनेको अप्सन नम्बर ए हो र आजको भिडियोमा हामीले 20 अकाउन्टिङ एमसिक्यूहरू हेरिसकेका छौँ
र अर्को भिडियोमा हामी बाँकी जानकारीहरू हेर्नेछौँ जुन सिलेबसमा रिलेटेड रहेर र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद अर्को भिडियोमा फेरि भेटौँला।